ल गाइज हाम्रो चाहिँ यहाँ पढ्ने कार्यक्रम चलिरहेको है ल यहाँ धमाधम पढाइ चलिरहेको हाम्रो यहाँ टिचर चाहिँ धीरज बढ्दै हुनुहुन्छ मेरो आइडी पनि हेर्नु होला है मेरो आइडीको नाम नै धीरज बढ्दै मात्रै छ धमाधम पढाइ चलिरहेको है हाम्रो भान्जीहरू क्लास चलिरह होम क्लास है यो चाहिँ होम क्लास है ल हेर्नुहोस् है जिङ के गर्नु ला एबिसिडी ल गर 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 फटाफट ल गाइस अब यिनीहरूले यो प्रमिसा बहिनीले बिगारेर अब म हालिदिन्छु होइन ल यो भिडियो भयो गाइस अब फेरि यसको पालो आइसक्यो है ल गाइस अब फेरि कपिलको पालो आयो है म फेरि यो बहिनीको पालो आइसक्यो है ल अब हामी राम्रोसँग हामीले अब आज राम्रोसँग पढेर सकायौँ अरू अरू केही छ भन त धीरज है अबदेखि यिनीहरूले हाने भिडियो आजदेखि हेर्नु होला होइन मेरो यिनीहरूलाई पनि हेर्नु है यिनीहरूको धार पनि रात रातो भयो होला होइन यति हो ल ल भयो